हेलो गुड मर्निङ नमस्ते हजुर नमस्ते गुड मर्निङ हजुर के छ आराम यो चाहिँ हेटौडा डेरी इन्डस्ट्री छ यसै डेरीमा चाहिँ म काम गर्छु हेटौडा डेरी इन्डस्ट्रिज यो डेरीमा काम गर्छु यहाँ चाहिँ अन्य सिसी क्यामेराहरू छ ठुलो छ भित्र अनि यो चाहिँ आँप यो चाहिँ डेरीको ट्याङ्करहरू वहाँ चाहिँ ब्रोइलरपट्टिको भुसहरू अरू अन्य मेसिनहरू छ अल्को छ यहाँ हेर्नुहोस् यो चाहिँ एउटा डेरी इन्डस्ट्रिज मैले काम गरेको लगभग 5 महिना भयो अब यहाँको भिडियो बनाउनु मन लाग्यो अब यहाँ चाहिँ आँपहरूको बगैँचा पनि छ अनि अरू मेसिनहरू छ यहाँ ठुलो पानी ट्याङ्की यहाँनिर ठुल्ठुलो मेसिन आउने भएछ कति एक लटको सामान आएको छ बाँकी चाहिँ आउने बाँकी छ ल यो हाम्रो चाहिँ यो गेट यो चाहिँ नेवारपानीमा छ है एउटा डेरी इन्डस्ट्रिज ओके ल अहिलेलाई यति नै है त गाइज